ल तपाईहरु चाहिँ यो चाहिँ हाम्रो टाइप 3 मा आइपुगेका छौं। आज हामी सेट च्याप्टरको डे 3 मा भनौं न। डे 3 मा छौं हामी, डे 3 मा छौं। लङ क्वेशन है। त्यही भएर यहाँ चाहिँ तपाईहरुलाई म डे 3 मा चाहिँ टाइप 3 को कुरो गरिरहेको छौं। कतिपय साथीहरुलाई यहाँसम्म आउँदाखेरि चाहिँ गिवन चाहिँ लेख्न चाहिँ आयो है भन्ने कुरो चाहिँ म बुझिरहेको छु। गिवन लेख्न आएको त सब साथीलाई आएको हो त। गिवन लेख्न आयो तपाईहरुलाई? हेलो साथीहरु, कोही नबोल्ने? ए हजुर बोल्दिनुस् न। गिवन लेख्न आयो है? ल अब यो गिवन लेख्न आएको रहेछ भने चाहिँ यसो आएको जस्तो फिलिङ्स आएको छ भने चाहिँ तपाईहरुलाई आएको जस्तो फिलिङ्स छ भने चाहिँ के गर्नुस्, मलाई यहाँ मसँग सँगै लेखौँ है त। सँगै चाहिँ लेखौँ। अब यहाँ हेर्नुस् त, सल्युसन लेख्छौँ। तपाईहरु एक्जाममा ल्याङ्ग्वेज लेख्नु होला ल। ल्याङ्ग्वेज लेख्नु होला। ल्याङ्ग्वेज लेखेपछि मात्र लेख्नु होला। इन अ ग्रुप अफ 54 स्टुडेन्ट भनेको छ भने चाहिँ इन अ ग्रुप अफ यसरी लेख्नु होला ल। इन अ ग्रुप भनेर इन अ GROUP ग्रुप अफ पिपल भनेर बनाएको छ भने PEOPLE बनाएको छ भने चाहिँ NU इक्वल्स टु भनेर लेख्नु होला। तर म यहाँ चाहिँ डाइरेक्ट लेख्छु है। अब डाइरेक्ट लेख्छु। डाइरेक्ट भन्नाले तपाईहरु ल्याङ्ग्वेज चाहिँ लेख्नु चाहिँ नछोड्नु होला। तर म चाहिँ यहाँ बोर्ड अलिकति सानो भएको कारणले गर्दाखेरि चाहिँ म तपाईहरुलाई डाइरेक्ट सर्टकटमा चाहिँ गिवन चाहिँ लेख्छु। अब यहाँ हेर्नुस् न, इन अ ग्रुप अफ भनेको छ। साथीहरु यो माइक फुट्ने गरी बोल्नुस् त। यो के हो? पिपल भनेको छ। यो के हो त्यसो भए थाहा छ तपाईहरुलाई? NU इक्वल्स टु 54। अरु साथीहरु चाहिँ नबोल्ने? ठिकै छ, सब बिसाएर छ बच्चाहरु, ठिकै छ। अब यहाँ हेर्नुस्, इच एन्ड एभ्री क्वेशनको चाहिँ एभ्री वर्ड्सको चाहिँ इम्पोर्टेन्स हुन्छ है। यतिकै दिएको छ भनेर नेग्लेक्ट गर्ने चाहिँ होइन है। अब यहाँ हेर्नुस् त, इच पिपल लाइक म्युजिक अर डान्स भनेको छ। कुरो बुझिरहनु भएको छ? इच पिपल लाइक म्युजिक अर डान्स भनेको छ। यसको अर्थ चाहिँ के हो थाहा छ साथी हो? तपाईहरुलाई थाहा छ यसको अर्थ चाहिँ के हो? यस सर। के हो भन्नुस् त? यसरी भनेको छ, EACH इच पिपल, PEOPLE पिपल लाइक म्युजिक, MUSIC म्युजिक अर डान्स है। इच पिपल लाइक म्युजिक अर डान्स। यो भन्न चाहिँ के खोजेको, यो इच एन्ड एभ्री क्वेशन वर्ड्सको चाहिँ यहाँ भ्यालु चाहिँ हुन्छ। त्यही भएर तपाईहरु यसलाई यतिकै द्या हो भन्ने कुरो चाहिँ नेग्लेक्ट चाहिँ नगर्नुस् है। किन? तपाईहरुलाई किवर्ड्सहरु चाहिँ लेखाएको छ अनि झन् हामी यो पनि थप्छौँ है। अब इच एन्ड एभ्री पिपल लाइक्स यो भेन डायग्रामबाट चाहिँ म बुझाउँछु ल। भेन डायग्रामबाट चाहिँ थोरै तपाईहरुलाई म यहाँ बुझाउन चाहिँ खोज्छु। अब यहाँ हेर्नुस् त तपाईहरु यो दुईवटा सेट्स भयो रे हैन। यो दुईवटा सेट्स भयो रे। यो भित्र चाहिँ 54 जना अटाउने रहेछ रे हो। 50 यो भित्र चाहिँ 54 जना चाहिँ गयो। अभिषेक भाइ कति जना गयो यो भित्र? अभिषेक भाइ भित्र कति जना गयो? 54 हो 54। अब यहाँ कम्पिटिसन चाहिँ के को रहेछ थाहा छ तपाईहरुलाई? कम्पिटिसन चाहिँ के को रहेछ? कम्पिटिसन चाहिँ के रहेछ? कि त डान्स गर्ने, कि त म्युजिक सुन्ने या गाउने के भन्ने कुरो चाहिँ हुन्छ हो। के कम्पिटिसन रहेछ आर्जु? के कम्पिटिसन रहेछ? डान्स गर्ने र म्युजिकको कम्पिटिसन रहेछ हो। अब यो 54 जना मध्ये चाहिँ पुराको पुरा कहाँ गयो? भित्र गयो। र यो 54 जना चाहिँ यस्तो छन् कि इच एन्ड एभ्री एकजना पनि हुन्छ नि हाम्रो अप्सन भन्ने मान्छे चाहिँ छैन क्या। यहाँ रहेको 54 मा टोटल 54 मा 54 जना नै कि त डान्स गर्न आएको रहेछन् कि त म्युजिक सिक्न आएको रहेछन् भन्ने कुरो चाहिँ गरौँ न। कुरो बुझिरहनु भएको छ बिकी भाइ? कुरो बुझिया छ? लेट रेस्पोन्स अनलाइनमा सोध्दैछ नि। अर्को निरञ्जन हिरो कुरो बुझ्यो? 54 जना चाहिँ यस्तो छन् कि डान्स पनि गर्छन् र अब डान्स या अर्को म्युजिक दुईटै मध्ये कुनै एउटा कमसे कम एउटा चाहिँ उनीहरूले के गर्छ? डान्स गर्छ कि त म्युजिक सिक्छ। यस्तो कुरोहरू चाहिँ गरिरहेछ हो। यस्तो गर्नुभयो भने चाहिँ 54 का 54 कहाँ आटिने भयो अभिषेक भाइ? 54 का 54 एम र डी मै हुने भयो। बाहिर केही छ त साथी हो? बाहिर केही छ त साथी हो? भन्नुस्। आजु छ? छैन सर। बाहिर छैन भने चाहिँ के चाहिँ जेरो हुने भयो यस्तो कन्डिसनमा हजुर? के चाहिँ जेरो हुने भयो? कम्प्लिमेन्ट। बाहिर एकजना छैन भने कम्प्लिमेन्ट जेरो भयो भन्ने कुरो चाहिँ हामी बुझ्छौँ है।
कम्प्लिमेन्ट 0 भएको भन्ने कुरो चाहिँ हामी बुझ्छौँ। यति कुरो बुझ्या हो सब साथीले? यो लेसन अफ द टपिक भने पनि हुन्छ। इच पिपल लाइक म्युजिक अर डान्स। कम से कम एउटा कि त म्युजिक कि त डान्स, यो 54 जना मध्ये कि त म्युजिक कि त डान्स। यो म्युजिक र डान्स मन नपराउने, नखेल्ने, नगाउने चाहिँ कोही छैनन् क्या। त्यही भएर यस्तो कन्डिसनमा के 0 गर्छौँ विकी भाइ? यस्तो कन्डिसनमा के 0 गर्छौँ? अभिषेक भाइ के 0 गर्छौँ? नम्बर अफ ए भन्नाले कुन र कुनको कम्प्लिमेन्ट भन्नुहुन्छ? म्युजिक र डान्स। डान्सको चाहिँ कम्प्लिमेन्ट है। डान्सको कम्प्लिमेन्ट चाहिँ कति हुन्छ साथी हो? बोलौँ न, माइक फुट्ने गरी बोल्नुस् न। कति हो? 50 हो। 50 भनिरहेको छु म। ठिकै छ। अब यहाँ हेर्नुहोस् न, तपाईहरु बच्चा क्लासमा हैन, बच्चा क्लासको कुरो गर्दैनौँ, जे चाहिँ यही कुरो गर्छौँ हामी। फर इक्जाम्पल यसरी रेसियोमा दिएको छ भने है 3:4 दिएको छ भने चाहिँ के गर्नुहुन्छ थाहा छ तपाईहरु? यदि रेसियोमा दिएको छ भने हामी गर्ने पनि गर्छौँ र गर्छौँ पनि। यसलाई के गर्छौँ? लेट यहाँ हेर्नुहोस् न, 3:5 एउटा नम्बर 3:5 मा डिभाइड गर्दाखेरि 50 लाई चाहिँ 3:5 मा डिभाइड गर अरे भन्ने कुरो गरे भने चाहिँ के गर्छौँ थाहा छ साथी हो? लेट 3x कमा यो रेसियो देखिरहनु भएको छ नि, रेसियो छ भने चाहिँ 3 को पछाडि x जोड्छौँ, 4 को पछाडि x जोड्छौँ र भन्न चाहिँ के खोज्या हो? 3x प्लस यो 4x चाहिँ नगरौँ, 2x गर्दिनु सजिलो हुन्छ अलिकति। 4x 2x इक्वल्स टु कति हुने भयो? 2x इक्वल्स टु 50 है। अनि 5x इक्वल्स टु 50, x इक्वल्स टु 50 अपन 5, x इक्वल्स टु कति हुने भयो साथी हो? 10 है। अब यहाँ हेर्नुहोस् त, अब अरू साथीहरूले सोध्नु होला यो सर घरिघरि कहाँ जान्छ है, कहाँ जान्छ, के सिकाउँछ, टाउको माथि माथि जान्छ, त्यस्तो भएको छ साथीहरूलाई? छैन होला। छ त साथी हो? छ त? बोल्दैन छैन है। ल यति कुरो बुझ्नुस्। यदि रेसियोमा नम्बर दिएको छ भने तपाईले के गर्नै पर्छ? रेसियोमा 3:4 दिएको छ फर इक्जाम्पल भने अब मैले चाहिँ के गरिरहेछौँ? लेट गरिरहेछौँ, 3x पछाडि जोडिरहेछौँ कमा 4x जोडिरहेछौँ। तपाईहरुले हैन सर म त y जोड्छु नि, तपाईको कुरो किन मान्ने? y जोड्छु नि। ए हजुर पाइयो, तर मेरो फेभरेट हो म x जोड्छु है, मेरो फेभरेट हो x जोड्छु। तर साथी हो एउटा कुरो अझै पनि बुझाउँदै जाऊँ न, अलिकति सजिलो हुन्छ कि तपाईहरुलाई। यहाँ चाहिँ एप्पल APPLE, मेरो स्पेलिङ चाहिँ राम्रो छ होला जस्तो लाग्छ मलाई। एप्पल ओरेन्ज ORANGE। ओरेन्ज खानेको एप्पल र ओरेन्ज खानेको रेसियो 4:3 छ भने साथीहरु मलाई यति कुरो चाहिँ भन्नुस्, एप्पलको नम्बर चाहिँ कुन हो र ओरेन्जको नम्बर चाहिँ कुन हो भनिदिम म थोरै एकछिन भनिदिन्छु ल। एप्पलको नम्बर चाहिँ अगाडि रहेको 4 हो, ओरेन्जको नम्बर चाहिँ पछाडि रहेको 3 हो। त्यस्तै यदि 6:7 छ भने 6:7 छ भने चाहिँ भूपेश भाइ कुन हुन्छ? एप्पलको कुन हो र ओरेन्जको चाहिँ कुन हो भनिदिनुस् एकचोटी, भनिदिनुस् छिटो। 6 एप्पलको, ओरेन्जको कुन हो अभिषेक भाइ? ओरेन्जको कुन हो अभिषेक भाइ? 7। ओके डन। अब यहाँ हेर्नुहोस्, त्यस्तै कहानी यहाँ पनि छ, त्यस्तै कहानी यहाँ पनि छ। यहाँ हेर्नुहोस् होला तपाईहरु, यहाँ थोरै मेरो कुरोलाई चाहिँ कन्सन्ट्रेट गरी तपाईहरु कहाँ छ? एकदम आफैलाई चिमाट्नुस् एकछिन। किन? मैले धेरै बोलिसकेँ क्या है, चिमाट्नुस्, कन्सन्ट्रेसन आउँछ यहाँ हैन भने म पार्टिकुलरली म तोकेर भनिदिन्छु ल। अभिषेक भाइ पढ्ने यो के दिएको छ? पढ्नुस् त, बोल्नुस्। तपाईहरुको पनि पालो आउँछ है कसरी। If the ratio of people who like music only and dance only 5:4 5:4 ठीक छ। अब यहाँ हेर्नुहोस् त, द रेसियो अफ पिपल हु लाइक म्युजिक ओन्ली भन्नाले म्युजिक ओन्लीको कति हो अभिषेक भाइ? म्युजिक ओन्लीको चाहिँ कति हो? 5 त्यो पछाडि चाहिँ के जोड्नुहुन्छ तपाईँ? म्युजिक ओन्लीको चाहिँ कति हो? 5 हो। त्यो पछाडि चाहिँ के जोड्नुहुन्छ? त्यो पछाडि चाहिँ के जोड्नुहुन्छ? x जोड्नुहुन्छ भन्नु ल। चञ्चल डान्स ओन्लीको चाहिँ कति छ भन्दिनुस् त? डान्स ओन्लीको चाहिँ कति छ भन्दिनुस् त? त्यही भएर एन्ड नट डी है, एन्ड नट डी गरेर 4x गर्छौं है त। अर्को कुन साथीले भन्नुहुन्छ? आर्जु द नम्बर अफ पिपल भनौँ न, PEOPLE पिपल हु लाइक बोथ इज 8। यो के दिएको छ भनिदिनुस् एकचोटी, यो के दिएको भन्नुहुन्छ एकचोटी मलाई थोरै?
मेरो लागि भयो भने भन्नुस् के हो यो एम इन्टरसेक्सन डी है साथी हो एम इन्टरसेक्सन डी त्यही भएर 18 है अब फाइन्ड द नम्बर अफ पिपल हु लाइक डान्स बाई युजिङ भेन डायग्राम के चाहिँ फाइन्ड आउट गरेर देखाऊ भनेको छ साथी हो हामीलाई के चाहिँ फाइन्ड आउट गरेर देखाऊ भनेको छ भन्नुस् त भन्नुस् एकचोटि बोल्दिनुस् भन्नाले नम्बर अफ डी त्यो भन्दा अगाडि चाहिँ भेन डायग्राममा देखाऊ भनेको छ त्योहरुमा हामी चाहिँ अलिकति चलक छौं है सोइङ इन भेन डायग्राम है भेन डायग्राम भेन इन भेन डायग्राम BENN भेन DIAGRM अब मलाई भूपेश भाइले भनिदिनुहुन्छ भूपेश भाइ सुरुमा के लेख्ने भन्नुस् सुरुमा के लेख्नुस् भन्नुस् छिटो गर्नुस् यो एम हो र यो डी हो भने के गर्नुहुन्छ साथी हो भन्नुस् के गर्नुहुन्छ साथी हो भन्नुस् इन्टरसेक्सन छ त साथी हो हामीसँग छ है 18 लेख्दिम ल ठिक छ अनि अर्को त्यो को भाइ छ यहाँ निरञ्जन भाइ यो उहाँले नम्बर अफ एमलाई के गर्छन् फटाफट गरौँ अलिकति अल्छी लाग्यो होला साथीहरुलाई अलिकति फटाफट गर्छु म ठीक छ डाइरेक्ट 5x लेख्नु ल टिका लागको छ ड्याङका ड्याङ लेख्नु ल साथीहरुलाई यो आउँछ जस्तो छ त्यही भएर म अभिषेक भाइलाई सोध्छु यो अभिषेक भाइ यहाँ चाहिँ के लेख्ने डी मा चाहिँ के लेख्ने भन्नुस् 4x बाहिर चाहिँ कति लेख्नुहुन्छ साथी हो बाहिर चाहिँ कति लेख्नुहुन्छ साथी हो भन्नुस् 0 ल भेन डायग्राम हाम्रो फुलफिल भयो हजुर फ्रम भेन डायग्राम है फ्रम BENN भेन डायग्राम अब यहाँ हेर्नुस् त फ्रम भेन डायग्राम को कुरो गर्नुभयो भने चाहिँ साथी हो 54 इक्वल्स टु के लेख्न पाइन्छ साथीहरुलाई भन्नुस् त तपाईहरु 54 इक्वल्स टु के लेख्न पाइन्छ 54 भनेको यो u हो u इक्वल्स टु चाहिँ के लेख्न पाइन्छ साथीहरु भन्नुस् 18 + 4x यो अन्त चञ्चलले खाजा खाएर आएको जस्तो छ आज अरु त छैन इभन दो मैले नि खाक्कै छैन हो भन्ने कुरो लागिरहेछ ल हैन हजुर एकदम फुल एनर्जेटिक भएर पढाइरहेछ त तपाईहरुलाई यो र यो एड गर्नुस् ल x र x एड गर्नुस् 9x हुने भयो अनि त्यसपछि यो र यो गर्नु भयो भने चाहिँ 18 हो यो सिम्पल त नभनौं न मलाई त गाह्रो लाग्थ्यो यो क्याल्कुलेसन यो प्लस चाहिँ यतातिर आयो भने चाहिँ माइनस गर्छु म है अहिले चाहिँ आयो पहिले चाहिँ आउँदैन थियो मलाई अब यो र यो माइनस गर्नु भयो भने अहिले पनि आउँदैन यो माइनस गरेपछि मलाई कति हो आउँदैन तर साथीहरुले भन्नुहुन्छ भन्ने मेरो बुझाइ हो त्यही भएर यो 40 बाट कति गयो हजुर 44 बाट 8 गयो भने 44 बाट 8 गयो भने चाहिँ कति हुन्छ 36 साथी हो कति हो 36 सही हो 9x है अब यहाँ हेर्नुस् त साथीहरु के गर्नुहुन्छ नाच्नुहुन्छ हो जस्ट नाचो ढाटा ढाटा गर्ने हैन हजुर यहाँ x को भ्यालु निकाल्छौं ल 36 अपन के गर्ने अभिषेक भाइ अपन के गर्ने अभिषेक भाइ 9 जे बात x इक्वल्स टु कति लेख्नुहुन्छ 4 9 36 त्यही भएर x इक्वल्स टु 4 हामीले खोजेको आन्सर आयो त साथी हो हामीले खोजेको आन्सर आयो त यो त भेन डायग्राम भयो भेन डायग्रामबाट x निकालेर देखायौं x आको भने चाहिँ अब हाम्रो क्वेशनले चाहिँ के सोधेको छ त्यो कुरो चाहिँ म गर्दिन्छु ल अब क्वेशनले चाहिँ के सोधेको छ यो चाहिँ यतातिर भयो अब तपाईहरुलाई म थोरै यहाँ स्पेस नभएको कारणले गर्दा चाहिँ म यहाँ गर्दिन्छु ल आई मा चाहिँ हामीलाई के सोधेको छ भन्ने कुरो गर्नुभयो भने चाहिँ आई मा नम्बर अफ डान्स मा चाहिँ कुन पर्छ हजुर भन्नुस् त डान्स मा भेन डायग्रामबाट भनेको छ है फर्मुला चाहिँ युज नगर्नु होला ल कुन हो आर्जु डान्स मा पर्ने भने चाहिँ कहाँदेखि कहाँसम्म हो 18 4x प्लस 4x एकदम सही बात 18 प्लस 4 इन्टु x भने चाहिँ कति हो हजुर भनिदिनुस् 4 गर्छ किन x निकाले हो नि त नि हाम्रो हैन र ल अब 18 प्लस 16 भन्नाले कति हुने भयो 20 32 कति 34 हजुर ल 34 त्यही भएर देयरफोर के लेख्नुहुन्छ देयरफोर 34 people like to dance हो like to dance भन्दा चाहिँ गाना गाएर बसिरहेको छ सर हो त्यसै चाहिँ नसोच्नु होला 34 people like to dance ल 34 people like to dance
यो साथीहरूलाई यो भन्दा यो चाहिँ सजिलो लाग्यो होला सायद मैले भने अनुसार मैले बुझे अनुसार के छ त साथीहरूको प्रतिक्रिया यसो बुझौँ न यो चाहिँ हामी पढ्यौं अब चाहिँ प्रो भन्छौँ हामी प्रो भने थाहा छ तपाईहरुलाई यसलाई यो जुन चाहिँ क्वेशन गर्यौं त्यसलाई चाहिँ मर्ने गरी प्र्याक्टिस गर्छौं यस्तो क्वेशनहरु जतिसुकै जे भए पनि गर्न चाहिँ सक्छौं ल त्यो क्वेशनहरु चाहिँ म तपाईहरुलाई भाइबरमा पनि राखिदिन्छु अहिले भिडियो पज गरी पनि म थोरै बिचमा थोरै एकछिनको लागि चाहिँ म यहाँ राखिदिन्छु ल बिकी भाइ